नाम गावही जुदी जुदी भेषने जिनको झगड़ा पनि धनी सबों का प्रणाम। गुरुहरूको महावाणीलाई चर्चाको माध्यमबाट अत्यन्तै रोचक ढङ्गले हामी माझ बस्दै आइरहनुहुने श्री प्राणनाथ आश्रम देवघाटकी संस्थापिका साथै नेपालकै पहिलो महिला भागवत वाचिका आदरणीय श्री तारा माताजीलाई आजको चर्चालाई अगाडि बढाइदिनु हुनको निम्ति महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। प्रणाम। त्यसरी नै यस मन्दिरका संरक्षक अभिभावक आदरणीय श्री कमलदासी महाराजजीलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र हामी माझ आज बुटवलबाट पण्डित श्री कृष्ण प्रसाद तिमिल सिन्हाजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अगाडि आएर आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र सङ्गीतमा हामीलाई 19 दिनसम्म आनन्द दिलाउने आइरहनुहुने आदरणीय सुश्री जमुना घिमिरेजीलाई पनि महामती मन्दिरमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै उपवाचकको रूपमा रहनुहुने हाम्रो श्री कृष्ण प्रणय बाजुराज केन्द्रीय महिला समितिकी उपाध्यक्ष श्री उषा अधिकारीजीलाई पनि महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दैछु। र हामी माझ श्री कृष्ण प्रणामी सेवा समितिका सल्लाहकार श्यामबहादुर कार्कीजीको पनि मैले यहाँ उपस्थित देखेको छु, उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र त्यसरी नै हामी माझ श्री कृष्ण प्रणय बाजुराज केन्द्रीय महिला समितिकी सल्लाहकार श्री वर्षा खातीजी उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। तबलामा साथ दिने भाइ सुजल कृष्णजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई शोभा बढाइदिनको निम्ति टाढा नजिकबाट पाल्नुहुने सुन्दर साथ भक्तजनहरूलाई हार्दिक स्वागत गर्दै यथास्थानमै आसन ग्रहण गरी आजको कथा श्रवण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र आजको भण्डारा सेवा दिने सुन्दर साथ हुनुहुन्छ श्री वर्षा खातीजी, उहाँको मुवा राधा अधिकारी, उहाँ हाम्रो श्री कृष्ण प्रणय बाजुराजको पहिलो संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ अहिले अस्वस्थ हुनुभएको कारणले यहाँ उपस्थित हुनुभएको छैन, सायद आउनु पनि हुन्छ होला। त्यसकारण उहाँकै सुपुत्री श्री वर्षा खातीजीले आजको भण्डारा सेवा लिनुभएको छ। उहाँलाई अगाडि आएर गुरुहरूलाई चन्दन वन्दन गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै अत्यन्तै मिलनसार सेवाभावी साथीहरू चन्दा कार्की धोबीघाटबाट उहाँले पनि आजको भण्डारा सेवा लिनुभएको छ। र गुणमाया कुमार सानेपाबाट उहाँले पनि आज भण्डारा सेवा लिनुभएको छ। परमात्माको सेवामा सबैलाई सेवा गर्न मन लाग्छ, सबैजना सहभागी हुनुहुन्छ। र आज उहाँले यो पुण्यभूमिमा सुन्दर साथहरूलाई भण्डाराको सेवा गर्नुभएको छ। र गुणमाया कुमारजी र चन्दा कार्कीजीलाई पनि गुरु पूजनको निम्ति म अनुरोध गर्दछु, अगाडि आएर गुरु पूजन गरिदिनु होला। र आजको भण्डारा सेवा हजुरले बुझिहाल्नुभयो, उहाँहरूबाट हुनु गइरहेको छ। र भोलिको भण्डारा सेवा हाम्रो वर्तमान अध्यक्ष श्री शारदा शर्माजी र निवर्तमान अध्यक्ष श्री शान्ति खनालजीबाट हुनु गइरहेको छ। शारदा शर्माजी बाजुराज केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई प्रणाम गरिदिनको निम्ति म अनुरोध गर्दछु। र यसरी नै श्री कृष्ण प्रणय बाजुराज केन्द्रीय समितिका उपस्थित पदाधिकारीज्यूहरूलाई पनि म यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकाग्र चित्तले एकाग्र मनले एक आस्थानमा आसन ग्रहण गरी आजको चर्चालाई सुनिदिन हुन विनम्र अनुरोध गर्दै अब हामी
श्री जमुना माताजीबाट भजन श्रवण गर्नेछौँ। त्यस पछाडि वितक चर्चातिर हामी सरिक हुनेछौँ। प्रणाम। सद्गुरु की बाणी पढ़ने से जीवन हमारा सुंदर होगा। सद्गुरु की बाणी पढ़ने से जीवन हमारा सुंदर होगा। जीवन हमारा सुंदर होगा। भवसागर तर जाएंगे और बेड़ा पार होगा। भवसागर तर जाएंगे और बेड़ा पार
देवघाट धाम की, समस्त सुंदर साथ की, समस्त भक्त जन की। श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। श्री गुरो चरणकमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मधाता दिनैक बंधो शरणं प्रपद्ये। ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सदा महामतिदायिने सन्मुख बाईजिराज नाम लेत छत्रसाल का सिद्ध होवे सबका, सिद्ध होवे सबका। साक्षात युगल स्वरूप परब्रह्म परमात्मा सच्चिदानंद स्वरूप श्री राज श्यामा जी को वाङ्मय स्वरूपलाई प्रणाम गर्दै श्रीमद लालदास प्रणय वितक महामती लालदासलाई पनि प्रणाम गर्दै वितक साहेबलाई पनि प्रणाम गर्दै यस महामती मञ्चमा श्रीमद वितक साहेबको पाठ संलग्न रूपमा सधैँभरि संलग्न भएर धारा प्रवाह रूपमा पाठ गरिरहनुहुने बाइजराज समितिकै केन्द्रीय उपाध्यक्ष आदरणीय दिदी श्री उषा लामिछानेज्यू, साथै गुरुजी यस मन्दिरका महन्त गुरुजी श्री कमलदास जी महाराज, साथै बाइजराज समितिका केन्द्रीय अध्यक्ष श्री शारदा शर्मा दिदीज्यू, मेरो साथमा देवघाटबाट संरक्षकको रूपमा रहेर देवघाटमा सेवा गर्दै आउनुहुने माताजी जमुना घिम्रेज्यू, तबलामा साथ दिन आउनुहुने भाइ सुजन तिप्सिनाज्यू, आज हाम्रो बीचमा हाम्रा आदरणीय पण्डितजी हुनुहुन्छ श्री कृष्ण प्रसाद तिमसिनाज्यू, उहाँ आउनुभएको छ र उहाँले अति सुन्दर एउटा तारतम बाणी भनेर एउटा सानो पुस्तकमा सबै कुरा समेटेर त्यहाँनिर राख्नु भएको छ। सुन्दर पुस्तक हामी माझमा लिएर आउनु भएको छ। त्यस्तै प्रकारले श्री कृष्ण प्रणामी सेवा समितिका विशेष सल्लाहकार हुनुहुन्छ आदरणीय बुवा श्री श्याम प्रसाद कार्कीज्यू, धेरै समयमा उहाँसँग दर्शन भयो। त्यस्तै यहाँ उपस्थित हुनुभएका बाइजराज समितिका सबै पदाधिकारीज्यूहरू अनि हाम्रो शनिश्चरीबाट पनि हाम्रो कर्मकाण्डको निपुण हुनुहुन्छ आदरणीय पण्डितजी आउनुभएको छ।
त्यस्तै आजको जुन भण्डारा दिने आदरणीय दिदीजी हुनुहुन्छ, हाम्रो यो बाइजी राज समितिको विशेष सल्लाहकार पनि हुनुहुन्छ, केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ दिदी वर्षा खातीज्यू, र उहाँको माता हुनुहुन्छ श्री राधा अधिकारी दिदी। उहाँलाई नजान्ने कोही पनि छैन सायद, जसले बाइजी राज समितिलाई यहाँसम्म ल्याउन बहुत ठुलो परिश्रम गरेर दुःख कष्ट गरेर अगाडि बढाउनु भयो। उहाँ आज आउनुहुन्छ होला सायद। उहाँ आएपछि नै उहाँलाई फेरि पनि प्रणाम गर्दै उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर साथजी, आज जो सेवामा संलग्न हुनुहुन्छ, अनि यहाँ जुन ललितपुर जिल्लाकै जुन पूर्व अध्यक्ष आदरणीय दिदी ललिता दिदी लगायत सबै सुन्दर साथहरूलाई प्रणाम गर्दै हामी हिजो बितकको प्रसङ्गमा कहाँ पुगेका थियौँ सुन्दर साथजी? हजुरलाई हुन त हिजो आउने सुन्दर साथ आज आउनु भएको छैन होला। आज कति सुन्दर साथ हिजो आउनु भएको छैन। आज कता कता मन्दिर दर्शन गर्न जाने कुरा गरिरहनु भएको थियो हाम्रो सपना माताजीको साथमा। उहाँले सबैतिर मन्दिर दर्शन गराउन लाने भन्ने कुरा सुनेकी थिएँ, सायद त्यता जानुभयो होला। र हिजोको प्रसङ्गमा हामी कहाँ पुगेका थियौँ भने हिजो ललिता दिदी आउनु भएको थिएन। हिजो हर्जी व्यासलाई श्री प्राणनाथजीले भेटेर हर्जी व्यासले श्रीमद् भागवत सुनाइरहनु भएको प्रसङ्ग आइरहेको थियो। हिजोको प्रसङ्गमा जुनागढ गाउँ बसाउन जाँदाखेरि कान्छी भाइको सल्लाहबाट उहाँले हर्जी व्यासलाई धेरै ठुलो सेवा गरेर गुण लगाउनु भएको थियो, ऋण लगाउनु भएको थियो। त्यसको बदलामा के चाहन्छौ भन्दा एकजना साधुलाई कथा सुनाइदिनुहोस् भन्ने उहाँको तीव्र इच्छा थियो। र हिजो हामी हर्जी व्यासले श्रीमद् भागवत सुनाउँदै गरेको प्रसङ्ग सुनिरहेका थियौँ। श्रीमद् भागवत सुनाउँदै गाली गर्न थाल्नुभयो साधु सन्तलाई। साधु सन्तले यस्तै लेखेका छन् भन्छन् साधु सन्तलाई, अनि व्यासजीलाई पनि गाली गरिरहनु भएको। श्री प्राणनाथजीलाई जोस आयो र श्री प्राणनाथजीले के गर्नुभयो भन्दा हातबाट श्रीमद् भागवत लिनुभयो, लिएर आफै सुनाउन थाल्नुभयो। तपाईँ साधु सन्तलाई ऋषिमुनिलाई गाली गर्नुहुन्छ, शास्त्रमा यस्तै लेखेको छ भन्नुहुन्छ। तपाईँले जुन हिराको महल भन्नुभयो, त्यो हिराको महल कहाँ छ, कुन ठाउँमा छ भनेर महामती प्राणनाथजीले सोध्नुभयो। राम्रोसँगले उहाँले जवाब दिनु भएन। कहिले आदिनारायणको स्थान भन्नुहुन्छ, कहिले अक्षरको स्थानमा भन्नुहुन्छ, 14 लोक ब्रह्माण्डभित्र भन्नुहुन्छ, कहिले पूर्ण रूपमा जवाब दिन नसक्दा श्री प्राणनाथजीले श्रीमद् भागवतलाई हातमा लिनुभयो। अब आजबाट म सुनाउँछु तपाईँलाई, तपाईँ श्रोता भएर सुन्नुहोस् भनेर श्री प्राणनाथजीलाई जोस आयो त्यही बेला। यह ठौर अक्षर की लिखा शास्त्रों में, तब कदमों लाग फेर कया ए ठौर पाऊँ तुमसे बार बार भन्दा पनि उनले राम्रो जवाब दिन सकेन। तब जवाब व्यासले दिया, यो ठौर आदि नारायणको स्थान हो भन्छन्। कहिले कहाँ अक्षरमा लगेर फेरि आदि नारायणमा लिएर आउँछन्। अनि शास्त्रकारहरूलाई गाली गरेको देखेर श्री प्राणनाथजीले भन्नु, अनि शास्त्रमा नै यस्तै लेखेको छ भन्छन्। श्री प्राणनाथजीले भन्नुभयो, जिन जानो शास्त्रों में नहीं है शास्त्रों में सब कुछ, पर जीव सृष्टि क्या जाने जिनकी अकल है तुच्छ, पर जीव सृष्टि क्या पावही जिनकी अकल है तुच्छ। जीव सृष्टिले शास्त्रमा केही पनि देख्दैन, शास्त्रमा केही पनि पाउँदैन, तर ब्रह्म सृष्टिहरूको लागि चाहिँ के हो भन्दा एउटा पत्र हो, साक्षी ग्रन्थ हो शास्त्र। र नै श्रीमद् भागवत भनेको शास्त्र शरण श्री भागवत बुद्धि जागृतको ज्ञान भनेर श्री प्राणनाथजीले सबैलाई कुम्भ मेलामा यसरी हाम्रो निजानन्द सम्प्रदायको पद्धतिमा बताउनु भएको थियो। वेद शास्त्र उपनिषदमा पनि ब्रह्म सृष्टिको साक्षी दिएको छ, परमधामबाट ब्रह्म अङ्गनाहरू आउने कुरा, पूर्ण ब्रह्म परमात्मा यो धरतीमा आउने कुराहरू। त्यसै गर्दा गीताले पनि 3 पुरुषको वर्णन गरेको छ, अक्षरातीतको जुन विषयमा सङ्केत गरेको छ गीताले। अक्षरातीत हुनुहुन्छ। द्वाविमो पुरुषौ लोके क्षर चाक्षर एव च, क्षर सर्वाणि भूतानि कुटस्थोक्षर उच्यते।
उत्तम पुरुषस्त्वन्य परमात्म्यति उदारित भनेर गीताले क्षर पुरुष, अक्षर पुरुष अनि अक्षरातीत पुरुष, तीन पुरुषको चाहिँ व्याख्या गीताले पनि गरेको छ। गीता शास्त्रले श्रीजीले क्षर अक्षरको भेद सुनाउन प्रारम्भ गर्नुभयो। कानजी भाइ छेउमै बस्नु भएको थियो। भन्नुभयो, श्री प्राणनाथजी, हजुरले अक्षरातीतको विषयमा पनि उहाँलाई केही सोध्नुहोस् न। त्यति बेला जोस आउँछ श्रीजीलाई अनि यसरी धक्का दिनुभयो कानजी भाइलाई। यसो पछाडिपट्टि हुनुहुन्थ्यो, यसो गरेर धक्का दिनुभयो। यह तो थका छेर में सुध नहीं अक्षर, तो ए अक्षरातीत के ए क्या देवे उत्तर। क्षर ब्रह्माण्डमा थाकिसके अक्षरकै कुरा यिनलाई आउँदैन भने अक्षरातीतको विषयमा यी के जान्दछन् भनेर चाहिँ श्रीजीले भन्नुभयो। जब तक निज नाम छैन तब तक भागवतको रहस्य पनि खुल्दैन। श्रीमद् भागवतको रहस्यलाई खोल्नको लागि पनि तारतम्य ज्ञान हुनुपर्दछ। त्यसले गर्दा तारतम्य भागवत भनिन्छ नि। तारतम्य न जानाति सच्चिदानन्द लक्षणम। सच्चिद आनन्दले परिपूर्ण भएको धाम र परमात्माको नाम तारतम्य बिना जान्न सकिँदैन। त्यसले गर्दा तारतम्यको गहिराइमा गएर मात्र बुझेको हुन्छ। निज नाम पढ़ा तीन सब पढ़ा, सब मंत्रन का भेद। निज नाम बिना सब खाली गए, पढ़ पढ़ चारों वेद। निज नाम बिना सब खाली गए, पढ़ पढ़ चारों वेद। निज नाम बिना चाहिँ वेद उपनिषद पढेर पनि उनीहरू खाली नै भए। सम्पूर्ण शास्त्रको निचोडलाई उनीहरूले रहस्यमय पूर्ण बुझ्न सकेनन्। निज नाम बिना, तारतम्य बिना भेद नजाने रे। श्रीमद् भागवतमा पनि बहुत रहस्यमय कुराहरू छन्। श्रीमद् भागवतको मङ्गलाचरणमा सत्यम परम धीमहि भनेर पूर्ण ब्रह्म परमात्माको जुन यहाँ स्तुति गरिएको छ श्रीमद् भागवतमा। श्रीमद् भागवतमा अति गहिरो कुराहरू छ। श्रीमद् भागवतमा यस्तै लेखेको छ भनेर तिमी आचार्यहरूलाई गाली गरिरहेका छौ अनि आचार्यहरूको गल्ती भनिरहेका छौ। श्रीमद् भागवत भनेको के हो भन्दा शोक मोह भयलाई नाश गर्ने त्यस्तो अनि अमृतलाई प्रदान गर्ने श्रीमद् भागवत हो। यस्याम वै श्रूयमाणायाम कृष्णे परम पुरुषे भक्तिरुत्पद्यते पुंसाम शोक मोह भयापह। श्रीमद् भागवतमा विशेष गरेर श्री कृष्णको गुणानुवाद गाइएको छ। हुन त सत्यम परम धीमहि भनेको छ हे वेदव्यासजी। यहाँ श्रीमद् भागवतमा रामम परम धीमहि, कृष्णम परम धीमहि, धीशम परम धीमहि, शम्भु परम धीमहि, शक्ति परम धीमहि कसैको पनि नाम छैन। पहिलो मङ्गलाचरणमा 3 प्रकारका मङ्गलाचरण श्रीमद् भागवतमा छ। तर श्रीमद् भागवतमा जुन मङ्गलाचरण छ वेदव्यासजीले जुन गाउनु भएको त्यसमा सत्यम परम धीमहि वस्तु निर्देशात्मक मङ्गलाचरण भनिन्छ। यसलाई मुख्य मङ्गलाचरण। वस्तु निर्देशात्मक मङ्गलाचरण भनेको के हो भन्दा अति नजदिक भएका परमात्माको गुणानुवाद गाउनु। जस्तै महामती प्राणनाथजीले बाणीमा सेहरक से हक्क नजिक भन्नुभएको छ। समझभन्दा पनि परमात्मा नजदिक हुनुहुन्छ। हाम्रो प्राणभन्दा पनि परमात्मा नजदिक हुनुहुन्छ। त्यसले गर्दा हामी कुनै आपद विपदमा पर्यौँ भने, दुःख कष्टमा पर्यौँ भने हामी सबभन्दा पहिला के गर्छौँ भन्दा प्राणलाई बचाउन खोज्छौँ, प्राणलाई नै प्यारो मान्छौँ। कसरी हुन्छ, नदीमा डुब्न आँट्यो भने त्यसलाई बचाउन हरेक प्रयास गर्छौँ आफू बाँच्न। जब अब म बाँच्दिनँ भनेपछि अनि परमात्मालाई पुकार्छौँ, हे परमात्मा बचाउनुहोस् बचाउनुहोस् भनेर। तर प्राणभन्दा पहिला परमात्मालाई पुकार्नु अति उत्तम हो। सेहरक से हक्क नजिक। परमात्मा यति नजदिक हुनुहुन्छ अरे कि हाम्रो यो चेहराभन्दा पनि परमात्मा नजिक हुनुहुन्छ। हाम्रो यो अनुहारलाई हेर्न जसरी ऐनाको आवश्यक छ, ऐनाको आवश्यक छ। ऐना बिना हामीले आफ्नो अनुहार देख्न सक्दैनौँ। अर्काको चेहरा हामी देखिरहेका हुन्छौँ तर हाम्रो नजदिक भएको चेहरा हामी देख्न सक्छौँ। यहाँ कालो मोसो दलिएको छ तर ऐना हेरेन भने त्यो मोसो दलेको थाहा हुँदैन ऐना नहेरी। के अरूले बताइदिनु पर्यो। तर अर्काको अनुहार चेहरा हामी हेरेर थाहा पाउँछौँ यसको अनुहारमा के लागिरहेको छ, कस्तो छ अनुहार, कालो छ कि गोरो छ कि कतै दाग लागेको छ कि। तर आफ्नो अनुहार जबसम्म ऐना हेर्दैनौँ तबसम्म अनुहार देख्छौँ हामी
सबैभन्दा नजदिक हो नि त अनुहार। हाम्रो अनुहारमा आँखा नजदिक छन्, नाक नजदिक छ, कान नजदिक छन्, गाला नजदिक छ, ओठ नजदिक छ, चिउँडो नजदिक छ। तर पर भएका अरूको हामी जुन गल्तीहरू अथवा केही दागहरूलाई औल्याउँछौँ, देख्छौँ, तर आफ्नो यहीँ भएको यहाँ हामी देख्दैनौँ। ऐना नहेरी हामी देख्दैनौँ, ऐना हेर्नु पर्दछ। त्यस्तै प्रकारले परमात्मालाई पनि हामी धेरै नजदिक भएको कारणले देखेका छैनौँ, देख्न सकेका छैनौँ। परमात्मा अति नजदिक हुनुहुन्छ, परमात्मालाई हामी देख्दैनौँ। नदेख्नुको कारण के हो भन्दा हामीहरूले त्यो शास्त्र, त्यो गुरुवाणीलाई प्रयोग गरेका छैनौँ। शास्त्र भनेको दर्पण हो, शास्त्र भनेको ऐना हो। शास्त्रद्वारा परमात्मालाई नजदिक देख्छौँ। शास्त्रकारहरूले गुरुवाणीमा गुरुहरूले परमात्मा यति नजदिक हुनुहुन्छ। जस्तै महामती प्राणनाथले सेरक से हक्क नजिक भन्नुभयो, समझभन्दा पनि परमात्मा नजदिक हुनुहुन्छ। समझभन्दा, सम्झिनुभन्दा पनि परमात्मा नजदिक हुनुहुन्छ। त्यसै गर्दा परमात्मा अति नजदिक हुनुहुन्छ। र परमात्माको जुन दिव्य लीला श्रीमद् भागवतमा छ, भक्ति रूप पद्यते पुंसाम शोक मोह भय पदा। देवताहरू स्वर्गमा बसेर लोभिन्छन् कि धरतीमा श्रीमद् भागवतको लीला कथा सुन्न पाइन्छ, शास्त्रको रहस्यहरू सुन्न पाइन्छ। तर स्वर्गमा कहिले पनि पुराण हुँदैन। स्वर्गमा वैकुण्ठमा पुराण लगाउँदैनन्। यहाँ जस्तो पण्डाल लगाएर यसरी मायक लगाएर सबै बसेर कथा श्रवण हुँदैन। त्यहाँ भनेको विलास गर्ने, भोग गर्ने भूमि हो। स्वर्ग भनेको भोग गर्ने भूमि हो, वैकुण्ठ भनेको भोग गर्ने भूमि हो। र नै श्रीमद् भागवतमा चाहिँ मुक्त कण्ठले देवी देवताहरू भन्दछन्, के भन्दछन् भन्दा, न यत्र वैकुण्ठ कदा सुदापगा, न साधवो भागवतास्त्रदासयः, न यत्र यज्ञे समखा महोत्सव, सुरेश लोकोऽपि न वैस सेवता। स्वर्गमा वैकुण्ठमा कुनै यज्ञ हुँदैन, त्यहाँ कुनै भागवत कथाहरू हुँदैन, तारतम वाणीको रस स्वर्ग वैकुण्ठमा हुँदैन, पाइँदैन। त्यहाँ सबैजना मिलेर कथा श्रवण गर्न पाइँदैन, परमात्माको गुणानुवाद गाउन पाइँदैन। यो यी धरती लोकमै, धरतीमै हुन्छ, पृथ्वीमै हुन्छ। त्यसै गर्दा हामीलाई पृथ्वीमा जन्म लिन पाए हुन्थ्यो। अहो अमीसाम किमकारी शोभनम, प्रसन्न एसाम शिवदूत स्वयं हरि, जन्म लब्ध तसुभारता जिरे, मुकुन्द सेवै पथिकम प्रियाहिना। त्यहाँनिर कुनै प्रकारको यज्ञ महोत्सव केही पनि हुँदैन। मुकुन्द माने श्रीकृष्णको सेवा हुँदैन। मनुष्यले त्यस्तो कुन कर्म गरेर आज धरतीमा जन्म लिन पाइरहेका छन्, त्यो सौभाग्य कहाँबाट प्राप्त भयो मनुष्यलाई? त्यस्तो सुधा अमृत, कथाको सुधा अमृत प्राप्त गर्ने मौका मनुष्यलाई कहाँबाट प्राप्त भयो? हामी देवी देवता त कहिले कीर्तन गर्न पाउँदैनौँ यहाँ बसेर, हामी त भोग मात्र गरिरहेका छौँ। हामीले कमाएको सम्पत्ति स्वर्गमा भोग्ने हो। त्यसले गर्दा परमात्माको कथा अनन्त छ, परमात्माको कथा अमृत अनन्त छ। त्यो अनन्त यही धरतीमा मात्र प्राप्त हुन्छ। स्वर्गमा के गर्छन् देवी देवता भने अमृत पान गर्छन् अरे। हामी सुन्छौँ स्वर्गमा अमृत पाउँछ। त्यो अमृत पान गरेपछि स्वर्गको लय नभइन्जेल स्वर्गमा जीवित रहन्छन् भनेर भन्छौँ। स्वर्गमा अमृत कहाँबाट आयो? स्वर्गमा अमृत कसरी निस्क्यो भन्दा समुद्र मन्थन गरेर निस्केको अमृत हो। देवता र दानवले समुद्र मन्थन गरे, त्यति बेला अमृतको कलश लिएर चाहिँ देवता प्रकट भए। त्यो अमृतको कलश पिलाउनको लागि भगवानले मोहिनी अवतार धारण गर्नुभयो। त्यही थोरै अमृत स्वर्गमा गयो, थोरै अमृत, धेरै अमृत होइन, एउटा घडामा छ अमृत। त्यो घडाको अमृतले स्वर्गमा बसेका सबैलाई के यथेष्ट पान गर्न पुग्छ? कदापि पुग्दैन। उनीहरू त्यो अमृत कहिले पनि अगाउँची पाउँदैनन्। स्वर्गका देवताहरूले के गर्छन् भन्दा केवल अमृत सुँग्न मात्रै पाउँछन्, सुँगेर मात्र उनीहरू खुसी भएका हुन्छन्। स्वर्गमा पुण्य आत्माहरू मात्रै जान पाउँछन्। स्वर्गमा जसले धेरै पुण्य गर्छ, जसले धेरै यहाँ पुण्य र भक्तिमा धेरै अन्तर छ। भक्तिमा कुनै प्रकारको आकांक्षा हुँदैन, भक्तिमा कुनै प्रकारको चाहना हुँदैन, भक्तिमा कुनै प्रकारको इच्छा हुँदैन।
कामना हुँदैन। भक्ति भनेको निष्काम हो, निष्काम भक्तिको हो भक्ति। तर पुण्य भनेको आशाले गरिन्छ। म एउटा कुवा खनिदिन्छु मलाई पुण्य मिलोस्, म चौतारो बनाइदिन्छु मलाई पुण्य मिलोस्, म यति यति दान गर्छु मलाई पुण्य मिलोस्, म तीर्थमा गएर चाहिँ सबैलाई खिलाउँछु गरिब दुखीहरूलाई अनि धेरै दान गर्छु तीर्थमा, त्यहाँ मलाई पुण्य मिलोस्। कहाँको पुण्य मिलोस् भन्दा स्वर्गको पुण्य। कृष्ण कन्हैया लाल की। अनि उनीहरूले धेरै पुण्य कमाए। ती पुण्य आत्माहरू जब मर्दछन्, उनीहरू यो शरीर छोड्दछन्, त्यति बेला ती पुण्य आत्मालाई के गर्छन् स्वर्गका पार्षदहरूले भने माला लगाएर स्वर्ग लिएर जान्छन्। सुन्दर माला लगाइदिन्छन्, स्वर्ग प्रवेश गर्छन् उनीहरू। अनि उनीहरूलाई त्यहाँ देवी देवताले के भन्छन् ती पुण्य आत्मालाई भने जबसम्म तिमीहरूको यो माला ओइलाउँदैन तबसम्म यो स्वर्गमा बस्न पाउँछौ। जुन दिन तिमीहरूको माला ओइलाउँछ तिमीले याद गर्नु धरतीमा जानुपर्छ। फेरि तेतम भुक्त्वा स्वर्गलोकम विशालम छिन्ने पुण्य मर्ते लोके विसन्ति। विशाल छ स्वर्गलोक, त्यहाँ अनेक भोग भूमि छ, आनन्दै आनन्द छ, त्यहाँ केही कुराको कमी छैन। तर 5 स्टार होटेल जस्तो हो। 5 स्टार होटेलमा आफूसँग पैसा हुँदा अनेक प्रकारले त्यहाँनिर भोग्न पाइन्छ, सबै कुरा पाइन्छ। 5 स्टार होटेलमा सबै कुरा पाइन्छ अरे। म त त्यहाँ गएको छुइनँ, तर अरूले भन्छन् सब कुरा पाइन्छ। तर आफूसँग पैसा हुँदा मात्र, पैसा सकेपछि त्यो होटेलबाट गलत्याएर निकालिदिन्छन्, एकछिन पनि बस्न दिँदैन। त्यस्तै आफूले गरेको पुण्य हुइन्जेल स्वर्गमा बस्न पाइन्छ। अनि त्यति बेला अमृत सुँग्न पाइन्छ, पिउन होइन सुँग्न। यति लोभ गरेर यति कन्जुस्याइले त्यहाँ अमृत सुँगाउँछन् अरे स्वर्गमा, कन्जुस्याइले सुँगाउँछन्, पिउन चाट्न पाइँदैन। त्यति लोभी छन् देवी देवताहरू। ककललाई पुर्याउनु पिलाउनु ककललाई त्यो अमृत। हामी अमृतको कुरा गर्छौँ। एउटा घडामा अमृत हुन्छ, त्यही घडाको अमृत लिएर सुखदेव महाराजसँग अनुनय विनय गर्न आएका थिए देवताहरू। त्यति बेला सुखदेव महाराजले भन्नुभयो को सुधा को कथा लोके को काच को मणिर महान ब्रह्म रातो विचार एवं तदा भागवत। त्यति बेला ब्रह्माजीले चाहिँ तौलिनु भएको छ श्रीमद् भागवतलाई। को कथा को सुधा लोके, कहाँ कथा अमृत, कहाँ परमात्माको लीला रूपी अमृत, तारतम वाणीको रस अमृत, वितक चर्चाको रस अमृत, भागवत कथाको रस अमृत कहाँ, अनि कहाँ स्वर्गको अमृत। स्वर्गको अमृत तिमीहरू यहाँ तुलना गर्न आउँछौ, जाऊ तिमीहरू। यति गाली गर्नु भयो सुखदेव महाराजले। अनि उनीहरूलाई यस्तो लाग्यो यो के हो श्रीमद् भागवत भनेको, हामीहरूले प्राप्त गर्न पाएनौँ, तर राजा परीक्षित सुनिरहेका छन्। अब ब्रह्माजीलाई गएर भने ब्रह्माजीले एकपट्टि भागवत ग्रन्थ राख्नुभयो, एकपट्टि सारा साधनहरू राख्नुभयो, वेद उपनिषद शास्त्र सबै राख्नुभयो, होम यज्ञ गरेको फल पनि राख्नुभयो, तपस्या गरेको फल पनि राख्नुभयो। एकपल्ट श्रीमद् भागवतको एक पल्लामा ग्रन्थ राख्नुभयो र तौलिँदा सत्यलोक तुलान बद्वा तोलयत साधनान्य जह। अरू साधन भन्दा श्रीमद् भागवत भारी भएर गयो। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा स्वर्गमा अमृत सुँग्न मात्र पाइन्छ। 3 जना कन्जुसहरू, एकपल्टको कुरा हो, एउटा सानो म उदाहरण दिन्छु। 3 जना कन्जुसहरू रहेछन्, साह्रै लोभी। समाजमा जो दान गर्दैन, जो सहयोग गर्दैन, आफूसँग भएर पनि लोभी छ, अरूलाई खिलाउँदैन भने उनीहरूको नामको बदनाम हुँदै हुँदै जान्छ। यिनीहरू कस्ता मान्छे, यिनीहरू अरूतिर सबैतिर जान्छन्, सबैतिर गएर अरूले भण्डारा दिएको खान्छन्, अरूतिर गएर सबैतिर हिँड्छन्, तर आफू चाहिँ कहिल्यै यिनीहरू भण्डारा दिँदैनन्, यिनीहरू कहिले दान गर्दैनन् मन्दिरमा भनेर एकले अर्कालाई भन्छ, अर्काले अर्कालाई काने खुसी गर्दा गर्दै सारा फैलिन्छ। कृष्ण कन्हैया लाल की। अनि कन्जुसमा पनि 1 नम्बर नम्बर 1 3 जनालाई नम्बर 1 को लिस्टमा राखेछन्, 3 जना लोभीलाई। अब उनीहरूलाई यस्तो साह्रै चारैतिर अब हल्ला भयो, हामी त 1 नम्बरका कन्जुस भएछौँ, अब हामीहरूले उदाहरण भएर देखाउनु पर्छ है साथी हो भनेछन् 3 जनाले। ल के गरेर उदाहरणीय बन्ने त भन्दा हामी अब बजार जाउँ, बजार गएर केही किनौँ। आजसम्म हामी बजार गएका छैनौँ, एउटा कपडा लगाएको वर्षौँ दिन भयो, त्यही मैलो भएर फाटिसक्यो, केही पनि किन्दैनन्, कहिले सामग्री किनेर घरमा ल्याएर छोराछोरीलाई खुवाउँदैनन्, केही पनि। यति लोभी रहेछन् 3 जना। अब मन मुटुमा ढुङ्गा राखेर
गएछन् बजारमा गएर के किन्ने त भन्दा अब अरू त के किन्नु, कपडा किने, कपडा फाटेका छैनन्, 2 वर्ष त भयो लगाएको, यी कपडा फाटिन्जेल त लाउनु पर्यो, कपडामा कहाँ पैसा हाल्ने, के गर्नु त, के किन्ने त भन्दा बरु एउटा खानेकुरा किनौँ न। के किन्ने खानेकुरा भन्दा धेरै लामो टिक्ने खानेकुरा लामो टिक्ने के किन्नु त भन्दा घिउ किनौँ भनेछन् तीनजनाले। तीनजनाले कति कति घिउ किन्ने भन्दा 200 ग्राम घिउ किन्ने भनेछन्। तीनजनाले मिलेर 200 ग्राम घिउ किनेछन्। अनि किनेर चाहिँ सिसीमा यसरी बोतलमा देखाउँदै हामी पनि बजार गएका थियौँ है, हामीहरूले पनि घिउ किनेर ल्यायौँ, हामी पनि उदारवादी हौँ, हामी पनि एकदमै दानी हौँ, हेर आज मुटु मिचेर भए पनि उनीहरूले घिउ किनेर सबलाई देखाएछन्। छक्क परेछन्, कहिल्यै बजार नजानी मान्छेले आज घिउ किने भनेर सबैतिर हल्ला भयो। अब त्यो घिउ घरमा लिएर गए, घरमा लगिसके अब अनि 1 महिनामा 3 जनाको भेट भएछ फेरि। अनि 3 जनाको भेट हुँदा एउटाले सोधेछ, साथी घिउको के छ हाल खबर भनेर सोधेछ। 1 नम्बरकाले भनेछ, के हुनु र, म त घिउ त्यो अस्ति किनेको घिउ रोटीमा लाउँछु। कसरी लाउँछौ भन्दा छोराछोरीहरू 5-6 जना हामी परिवार छौँ, पहिला रोटी बनाउँछौँ, रोटी बनाएपछि तलको रोटीमा अलिकति घिउ लगाइदिन्छु म, अनि त्यहाँ माथि थुपार्दै लान्छु रोटी, अनि माथिबाटको रोटीमा फेरि घिउ दलेर माथिबाट छोपिदिन्छु, सबै रोटीलाई पुग्यो। त्यसरी काम चलिरहेको छ। दोस्रोले भनेछ, तपाईँ त धेरै दानी, धेरै खर्चालु हुनुभएछ, यसरी खर्च गरेर कहाँ हुन्छ, त्यसरी कहाँ हुन्छ भनेछ। अनि कसरी खर्च गर्नुहुन्छ त घिउ तपाईँ भन्नु त भन्दा म त के गर्छु भने रोटी पकाउन लाउँछु परिवारलाई, अनि रोटी पकाइसकेपछि बिचमा सलाइको काँटी घिउमा चोपेर बिचमा राखिदिन्छु, सबैलाई पुग्यो। कृष्ण कन्हैया लाल की, सबलाई पुग्यो। तेस्रो नम्बरकाले भनेछ, तिमीहरू साह्रै खर्चालु भएछौ, त्यसरी कहाँ पुग्छ, कसो गर्छौ त तिमी चाहिँ भन त भन्दा म त के गर्छु भने पहिला रोटी पकाउँछु, रोटी पकाएपछि प्रत्येक रोटीमा घिउको बोतल घुमाइदिन्छु बिर्को नखोली, अनि सबै परिवार खान बस्छन्, अनि बिर्को खोलिदिन्छु, अनि घिउको बासना आउँछ, अनि बासना सुन्दै रोटी खाँदै गर्छौँ। कृष्ण कन्हैया लाल की। यस्ता कन्जुस। अनि तपाईँको त पुस्तौँ पुस्ता त्यति घिउले पुग्ने भएछ भनेछ एउटाले। हो, म त पुस्तौँ पुस्ता पुर्याउँछु। हो, त्यस्तै त्यो स्वर्गको अमृत पनि पुस्तौँ पुस्ता सुन्न पुगिरहेको छ, तर खान पाउँदैनन् ती देवी देवताहरू, खान पाउँदैनन्। तर हामी स्वर्गमा अमृत पाइन्छ भनेर मक्ख पर्छौँ। स्वर्गको अमृत भन्दा त 100 गुणा धरतीकै अमृत, भागवत रूपी अमृत, वितक कथा रूपी अमृत, तारतम वाणी रूपी अमृत, यो भनेको यस्तो हो कि घर घरमा गएर पनि मान्छेले पिलाइरहेका हुन्छन्। हरेक ठाउँमा यो रस पान गर्न पाइन्छ। यस्तो अमृत कहाँ प्राप्त हुन्छ? आज तपाईँ शास्त्रकारलाई गाली गर्नुहुन्छ, ऋषिमुनिलाई गाली गर्नुहुन्छ, तपाईँ शास्त्रलाई गाली गर्नुहुन्छ भनेर श्री प्राणनाथजीले श्रीमद् भागवत हातमा लिनुभएर श्रीमद् भागवतको रहस्यलाई खुलाइदिनु भयो। हामी एउटा नाम संकीर्तन गाउँ, भजन गाउँ एउटा, र हाम्रो बिचमा हाम्रो दीपक भाइ पनि आउनुभएको छ। अहिले दीपक भाइको भजन श्रवण गर्छौँ। अति मिठो स्वरको धनी हाम्रो बिचमा हामीसँग धेरै ठाउँमा हिँड्नुभयो भजन गाउन, र अहिले आफ्नै व्यापारमा व्यस्त हुनुहुन्छ, तर आज पिताजीलाई पनि लिएर आउनुभएको छ। अहिले बिचमा भाइले एउटा भजन गाएर नचाइदिनुपर्छ है भाइ। अब एकछिनमा अर्को भजन भाइले गाउनुहुन्छ, मिठो स्वरको धनी हुनुहुन्छ, यहीँ आएर बस्न अनुरोध गर्दछु म भाइलाई। दया थोड़ी सी कर दो ना, मेरे दामन को भर दो ना, लाल मैं जी तुम्हारा हूँ, तो फिर क्यों बेसहारा हो। दया थोड़ी सी कर दो ना, मेरे दामन को भर दो ना, लाल मैं भी तुम्हारा हूँ, तो फिर क्यों बेसहारा हो। प्रभु मुझ
सभी का बन गया पर मेरा कोई न बन पाया। सभी का बन गया मैं पर मेरा कोई न बन पाया। बड़े ही आस में करके तुम्हारे द्वार पे आया। बड़ी तो हो मेरी हिम्मत, तेरे मेरा क्या मेरे कीमत। बड़ी तो हो मेरी हिम्मत, तेरे बिन क्या मेरे कीमत। लाल मैं भी तुम्हारा हूँ तो फिर क्यों बेसहारा हूँ। ओ श्याम मेरे श्याम, ओ श्याम मेरे श्याम। मेरे हालात में माधव हर कोई तंज कसता है। मेरे हालात में माधव हर कोई तंज कसता है। गर्भता देख कर मुझको जमाना खूब हंसता है। ये दुनिया लाज का दुश्मन दुखाता है ओ मेरा मन। लाल मैं भी तुम्हारा हूँ तो फिर क्यों बेसहारा हूँ। दया थोड़ी सी कर दो ना, मेरे दामन को भर दो ना। लाल मैं भी तुम्हारा हूँ तो फिर क्यों बेसहारा हूँ। ओ श्याम मेरे श्याम, ओ श्याम मेरे श्याम, ओ श्याम मेरे श्याम, ओ श्याम मेरे श्याम। सद्गुरु महाराज की यस्तो प्रकारले भागवतको मङ्गलाचरण सुनाउनु भयो। तेजो वारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वयं सदा निरस्त कुहकम सत्यम परम धीमहि। क्षर अक्षरदेखि पर सत्यम परम धीमहि परम सत्य अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। जो हिराको महल तपाईले बताउनु भयो त्यो वास्तवमा 25 पक्ष परमधाम हो। अनेक हिरा माणिकले झलझलाकार भएको त्यस्तो त्यो शास्त्रमा जुन सङ्केत गरेको छ तर त्यो परमधाम हो, 25 पक्ष परमधाम। श्रीराजजीको जुन महल हो जहाँ गइसकेपछि यो संसारमा फेरि आउनु पर्दैन। त्यहाँ कुनै यहाँका 5 तत्त्वहरू पुग्दैनन्। चाँद सूरजको गम नहीं न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जुन त्यो परमधाम आदि नारायण छेर अक्षरदेखि पर अक्षरातीत पूर्ण पुरुषोत्तमको धाम हो। महामती प्राणनाथजीले भागवतको आधारबाट हरजी व्यासलाई चाहिँ यसरी सुनाउनु भयो। त्यति बेला हरजी व्यासजी हात जोडेर शरणमा पर्नुभयो। आज मैले हो भनेको कुरालाई होइन कसैले भन्दैनथ्यो। आज दुईटा कुराको दाग मेरो मनमा थियो तर मेरो कुरा मेरो अहंकारलाई मेटाउनेवाला हजुर आउनुभयो परमात्मा स्वरूप। सो आज मैं छोड़े हथियार आगे तुम्हारे सब तुम तेहकीक भेजे हक के आए मेरे सबब। लालदास जी महाराज भन्नुहुन्छ कि मेरो भलाइको लागि हजुर आउनुभयो हे गुरुजन, हे स्वामीजी, हे प्राणनाथजी। आजदेखि मैले यो अहंकारलाई छोडेँ भनेर उहाँले के गर्नुभयो भन्दा शरणमा पर्नुभयो। शरणमा परिसकेपछि श्री प्राणनाथजीले उहाँको पनि उद्धार गर्नुभयो र अब श्री प्राणनाथजी अगाडि बढ्नुहुन्छ। अब श्री प्राणनाथजी सबको भलाइको लागि तारतमको ज्ञान उनलाई पनि दिएर तारतम ज्ञान उत्तम जीव जानेर उत्तम जीव एउटा परमधामको आत्मा नभए पनि उत्तम जीव हो भनेर जुन तारतम उहाँलाई दिनुहुन्छ र आफ्नो जति अंकुर थियो त्यति मात्रै उनले प्राप्त गरे।
त्यही समयमा श्री प्राणनाथजीले के गर्नुभयो भन्दा सुन्दर साथहरूलाई नौतनपुरीमा धेरै कष्ट भइरहेको छ, सुन्दर साथहरूको कुशल मङ्गल के भइरहेको छ भनेर श्री प्राणनाथजी नौतनपुरीतर्फ जानुभयो। यता के भयो भन्दा श्री प्राणनाथजी जुन संसारको जुन दायित्व पनि निभाइरहनु भएको छ, संसारमा आइसकेपछि संसारको दायित्व पनि निभाउनु पर्छ। कुतुब खाँले के गर्यो जाम राजालाई भने जुन कर नतिरेको कारणले गर्दाखेरि जाम राजालाई उसले धेरै जुन आक्रमण गर्नको लागि धेरै उसले चाहिँ जुन त्यो एउटा पत्र पठायो। त्यही बेला धेरै वर्षदेखिको कर तिर्न सकेका थिएनन् जाम राजाले। आफूले 2-4 लाख रुपियाँ बटुलेर श्री प्राणनाथजीको साथमा, प्राणनाथजी पनि साथमा जानुभयो त्यो कर तिर्नको लागि। 1 लाख मात्र केवल बाँकी थियो। त्यति बाँकी हुँदा पनि उसले मानेन। त्यही समयमा महामती श्री प्राणनाथजीलाई बन्धक बनाएर चाहिँ राख्यो उसले र 6 महिनासम्म अहमदाबादमा बन्धक भएर बस्नुभयो। 6 महिनासम्म बन्धक बनाएर चाहिँ जब उसले राख्यो, जबसम्म तिमीले हे जाम राजा यो पैसा वापस गर्दैनौ तबसम्म तिम्रो मन्त्री यहीँ रहन्छ भनेर श्री प्राणनाथजीलाई यो मायाको तेस्रो चौथो झट्का, अन्तिममा त मायाले के गर्यो, तेस्रो झट्का यति गाह्रो थियो। अब चौथो झट्का, पछि गतमत मारी हरि लई बस पोताने करे, बाएँ ग्रही लई निसरी मै तृण जुद्ध किदा फरी फरी, पछि गतमत मारी हरि लई बस पोताने करी। श्री प्राणनाथजी भन्नुहुन्छ जीवनमा महामती प्राणनाथजीले 3 बार नजरबन्दमा जुन रहनुभयो। पहिलो बार खेताबाईको धन लिएर आउँदा बालबाईको शिकायतबाट, दोस्रो पल्ट नजरबन्दमा राखे जति बेर बाणी उत्रियो त्यो समयमा। अहिले यो तेस्रो पल्ट पनि नजरबन्दमा बस्नुभयो श्री प्राणनाथजी। सम्वत 1720 आयो। जाम राजाले धन लुटाउन सक्नु भएन, जुटाउन सक्नु भएन। 6 महिनासम्म तिथि तय गरेको थियो, यो दिन निश्चय गरिएको हुन्छ, यो दिन यदि धन ल्याएनौ तिमीले बाँकी रहेको भने तिम्रा मन्त्रीलाई हामी के गर्छौँ भन्दा वध गर्छौँ, फाँसी दिन्छौँ। त्यो समयमा जाम राजाले त्यो धन लिएर जान सकेन। अब श्री प्राणनाथजीलाई आजको डेट, आज बेलुका फाँसी दिने कुरा भइरहेको छ। त्यही बेला कुतुब खानले आफ्ना मान्छेहरूलाई आदेश दियो कि यसलाई बेलुका मृत्युदण्ड दिनु यो मन्त्रीलाई भनेर। त्यही बेला कान्छी भाइले यो कुरा थाहा पाउनुभयो। कान्छी भाइले बाईजी महाराजलाई भेटेर भन्नुभयो हजुरका वस्त्र दिनुहोस् मलाई, मेरो एउटा सानो काम छ। किन यो वस्त्र माग्नुभयो? तेज कुमारी माताले ती वस्त्रहरू दिनुभयो अनि ती वस्त्र लगाएर कान्छी भाइ पुग्नुभयो अनि त्यहाँ तो राजमहलमा पुग्नुभयो। अब आज उनको फाँसी हुँदैछ श्री प्राणनाथजीको। त्यही समयमा कान्छी भाइले म उनकी पत्नी हुँ, उनको अन्तिम इच्छा केही छ कि भनेर पत्नीले भेट्न पाइन्थ्यो। पत्नी बनेर जानुभयो घुम्टो ओढेर अनि भित्र गएर हे धामका धनी, हे श्री प्राणनाथजी म यहीँ बस्छु, मैले मरेर केही हुँदैन। किन भन्दा हजुर त धर्मको जागनी गर्न आउनुभएको, जागनीको काम गर्न आउनुभएको हजुर, म त के गर्न सक्छु, मैले मरेर केही हुँदैन। तर हजुर त सबै साथको लागि, सुन्दर साथको लागि हजुर यहाँबाट निस्किनै पर्छ। श्री प्राणनाथजीले भन्नुभयो तिमीलाई यस्तो अवस्थामा छोडेर म निस्किन्न, जे हुन्छ धनीको इच्छाले हुन्छ। मान्नु भएन, तर बार बार हात जोड्नु भयो, बार बार हजुर अवश्य पनि यति काम गरिदिनुहोस् भनेर ती वस्त्र दिएर श्री प्राणनाथजीलाई, ती वस्त्र लगाएर श्री प्राणनाथजी स्त्री भएर निस्किनु भयो। पछि गतमत हारी मारी हरि, पछि त गत आफ्नो गति पुरुषको भेषलाई पनि मेटाएर स्त्री भएर मायाले हेर्नुहोस् कस्तो सम्मान गर्दछिन्। लई बस पोताने करी, आफ्नो बसमा बनाई मायाले। यता राति भयो, कान्छी भाइले सोच्नु भयो मर्ता क्या नहीं करता, मर्ने मान्छेले के गर्दैन। जब आज राति मेरो मृत्यु हुँदैछ भने एउटा अद्भुत स्वरूप बनाउनु भयो कान्छी भाइले, अद्भुत स्वरूप बनाउनु भयो। अब उनलाई बेलुका फाँसी दिनको लागि लिन जाँदा अद्भुत स्वरूप छ, त्यो हिजोको पुरुष छैन, अर्कै पुरुष। एकदम जोस आइरहेको छ, एकदमै मन्त्र उच्चारण गरिरहेका छन्, मन्त्र उच्चारण गरिरहेका छन् जोड जोडले।
यदि म मरे भने परमधाम जान्छु, बाँचे भने म श्री प्राणनाथजीको शरणमा जान्छु, मरे भने परमधाम जान्छु भन्ने पुरा दृढ विश्वास थियो। त्यसले गर्दा विश्वास नभई केही हुन सक्दैन।